सरकार चलाउन नसक्नेले कि छोड्नुपर्छ कि मर्नुपर्छ, यतिसम्म हो भने आत्महत्या गर्नुपर्छ। अर्को वरियतामा जो छ उसले चलाउँछ, तर अर्को निर्वाचन गरेर जनतालाई दण्ड दिन पाइँदैन आफ्नो गल्तीको कारण। संसद विघटन गर्नुभन्दा आत्महत्या गर्नु बेटर हो त्यो बेटर हो। पार्टीभित्रकाले विश्वास गरेनन् भने त्यस्तो चाहिँ तपाईँको म्यानेजरियल क्षमता नभएको मान्छेले किन चलाउने पार्टी? के हटाउन सक्नुपर्छ कि आफू हट्नुपर्छ? तपाईँले संसदीय व्यवस्था स्वीकार गर्नुहुन्छ भने ओलीले जे गरे यो एकदम मनोरञ्जन मात्रै हो। जनताले त लखेड्छन्। अहिले तपाईँको चुनावमा जोसुकै जाओस्, हामीले चाहिँ ठिक गरेका छौँ भनेर कङ्ग्रेस, राप्रपा, अर्को कुनै सबै एमसिसीका समर्थक कोही भोट माग्न जाओस् त जनताले लखेड्छ। हुन्छ चाहिँ के भोट हाल्ने होइन, अब लखेट्ने काम चाहिँ गर्नुपर्छ। लखेट्ने कामतर्फ चाहिँ लाग्नुपर्छ। दण्ड यसरी गरौँ न, काम गर्न सक्दैन भने हटाइदिउँ, तर अर्को चुनाव नगरौँ। यहाँ त दण्ड केपी ओलीलाई होइन, दण्ड जनतालाई भएको छ। जनताको विकास खर्चबाट, विकास बजेटबाट अब अहिले चुनाव हुन खोज्दैछ, दण्ड जनतालाई हो। तर झुक्याइएको छ मान्छेलाई, चुनावमा हराएर दण्ड दिइन्छ भन्ने कुरो त्यो दण्ड जनतालाई हो। 2/3 वा 2/3 बराबरको चाहिँ वडादेखि केन्द्रसम्मै आफ्नै पार्टीको ले प्राप्त गर्दा पनि काम गर्न नसक्ने भनेको चाहिँ ऊ राजनीतिका लागि जन्मिएको मान्छे होइन भन्ने प्रमाणित हो। स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक अधिवक्ता स्वागत नेपाल हामीसँग हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। एकदम धेरै धन्यवाद शिवजी। अब कानुनी राजनीति दुईटै विषयहरू एकैसाथ आइपुगे। प्रधानमन्त्रीले जब संसद विघटन गर्नुभयो यसका उपर विभिन्न खालका टीका टिप्पणीहरू पक्ष विपक्षमा आइरहेछ। तर स्वतन्त्र राष्ट्रिय अभियानले चाहिँ यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ, यो व्यवस्थामा हुने नै यही हो, यही कुरा भन्दै आउनु भएको थियो। फेरि एकचोटि ओलीले प्रमाणित गरिदिनु भयो होइन तपाईँको कुरालाई? एकदमै पहिलो प्रश्नमै असाध्यै हामीले भन्दै आएको कुरा पनि ओलीले जे गर्नुभयो त्यसले यो संसदीय व्यवस्थाको मूलभूत चरित्र जे हो हामीले भन्दै आएका थियौँ त्यो पुष्टि भयो, सही हो। वास्तवमा ठिक गर्नुभयो कि बेठिक गर्नुभयो त्यसमा? यो व्यवस्थाका लागि केही मान्छेहरू अहिले केपी ओलीको विरोधमा के भन्दै आउनु भएको छ नि। धेरै ठुलो जनताको पनि चाहिँ अभिमत केपी ओलीको विरुद्धमै छ, वितृष्णा पनि छ। यो सबै कुराको बिचमा हामी चाहिँ के भन्छौँ भने हामी संसदीय व्यवस्थाको अभ्यास गर्छौँ अनि बाराक ओबामा जस्तो सरकार प्रमुख खोज्छौँ कि समस्या यहीँनेरि छ। त्यो भएको हुनाले अहिले केपी ओलीले जे गरेका छन् यो व्यवस्थामा हुने नै यही हो। यो सबै गगन थापाहरूलाई पनि थाहा छ, अरू विप्लवलाई पनि थाहा छ, शेरबहादुर देउवालाई थाहा छ, प्रचण्डलाई थाहा छ, सबैलाई थाहा छ कि यो व्यवस्थामा गर्ने नै यही हो, यो गर्नकै लागि भनेर आएको हो। यो व्यवस्थामा यो गर्नलाई नै सबैभन्दा बढी योग्य मानिन्छ। अब यति थाहा भइसकेपछि यो व्यवस्थामा पारङ्गत बन्न त गर्ने नै यही हो नि। योभन्दा अर्को अपेक्षा यसको विकल्प खोजौँ भनेर फेरि पनि मान्छेले भनेनन् क्या। मान्छेले के चाहिँ भने प्रधानमन्त्रीले कु गर्नुभयो, संवैधानिक कु गर्नुभयो, अदालतले अब यसलाई उल्ट्याउनु पर्यो, फेरि पुनर्स्थापना गर्नु पर्यो एक थरी मान्छेले भने। अर्को थरीले एकदम सही गर्नुभयो, प्रधानमन्त्रीले कामै गर्न नपाएपछि किन यसो नगर्ने, लु चुनावको मिति घोषणा भयो, थालौँ अब प्रचार प्रसारमा भने। तर स्वागत नेपालले भनेको जस्तो चाहिँ फेरि पनि भनेनन्, किन? प्रश्न यहाँ आयो क्या सर? अब हो यहीँनिर हेर्नुहोस् है त। अब हामीले संसदीय व्यवस्थालाई चाहिँ स्वीकार गर्ने, तर यो व्यवस्थाको विशेषतालाई चाहिँ अस्वीकार गर्ने जुन देखिँदैछ नि, यसको विरोध गर्नेहरू पनि अहिले जो हुनुहुन्छ उहाँहरू नै प्रधानमन्त्री भएको भए पनि यही गर्नुहुन्थ्यो। किनकि योभन्दा अगाडि नै पनि प्रमाणित गर्नुभएको छ नि त। योभन्दा अगाडि नै पनि यसै गरेकाहरूले अहिले त्यसै गर्दा विरोध गरिरहेका छन्। भनेको के हो? आफूले गर्न नपाएको मात्रै हो नि त। यसैले अघि तपाईँले भन्नुभएको जुन प्रश्न छ, वास्तवमा जानुपर्ने चाहिँ जो यो विकृत अहिलेको अभ्यास भइरहेको छ, यो विकृत अभ्यास नहुने व्यवस्था ल्याउनु पर्थ्यो। त्यो व्यवस्था ल्याउनका लक्ष्यमा चाहिँ, त्यो व्यवस्था ल्याउनका बाटोमा चाहिँ कोही पनि हिँडिरहेको देखिँदैन। अब हो यहाँनिर चाहिँ जनतालाई बुझाउन जरुरी छ। हामीले त्यसैले अहिले केपी ओलीले जे गरे, केपी ओलीले गरेको कुराको विरोध गर्नेहरूले आफूले गर्न नपाएकोले मात्रै विरोध गरेका हुन्। तर केपी ओलीले स्वयंमा अहिले संवैधानिक कु गरे। यो हुकुमी तन्त्रभन्दा अर्को ठुलो कुरा केही पनि होइन। संवैधानिक दृष्टिले हेर्ने हो भने पनि फेरि हेर्नुहोस् है त, प्रधान न्यायाधीश आफै बसेर यो सबै काम गराइरहनु भएको छ।
उहाँ आफै भित्र त्यहाँ संलग्न हुनुहुन्छ। अब अदालतले उल्ट्याइदिएला भनेर भन्न सक्ने स्थिति पनि ढुक्क भएर जनताले छैन। उल्ट्याइदिए पनि फेरि यस्तै गर्नेवालालाई नै ल्याउने हो वा यस्तै यो भन्दा पूर्व गरेकोलाई नै ल्याउने हो भनेपछि तात्विक रूपमा फरक चाहिँ के छ त? बरु के हुनसक्छ भने अहिले संवैधानिक दृष्टिले सोझै हेर्ने हो भने त यो प्रधानमन्त्रीले संसद विघटन गर्नै पाउँदैन। संवैधानिक दृष्टिले सोझै हेर्ने हो भने प्रधानमन्त्रीले सरकारले सिफारिस गरेर अनि राष्ट्राध्यक्षले चाहिँ संसद विघटन गर्ने भन्ने व्यवस्था चाहिँ के हो भने विद्यमान सरकार चाहिँ रहिरहेको हुन्छ। सरकारको भ्याकुमको कल्पना संविधानले गर्दैन। त्यो एउटा सरकार हुन्छ जुन सरकारले चुनाव गराएको हुन्छ र संसद निर्माण हुन्छ। हो त्यो संसदबाट नयाँ प्रधानमन्त्री नियुक्त हुन सकेन भने रहिरहेको प्रधानमन्त्रीले संसद विघटन गर्नका लागि सिफारिस गर्ने भन्ने कुरा लेखिएको हो कि संविधानमा एउटा। अर्को कसैको पनि विश्वासको मत प्राप्त हुन सकेन प्रधानमन्त्री बन्नका लागि भने संसद विघटन गर्ने हो। तर अहिले त विश्वासको मत प्राप्त गर्न सक्ने अरू आधारहरू पनि छन्, अरू मान्छेहरू पनि छन्। त्यसकारण संवैधानिक दृष्टिले त यो पूर्ण रूपमा कुनै हो। अब यहाँनिर स्वतन्त्र राष्ट्रिय अभियानले चाहिँ भन्छ यो प्रधानमन्त्री पनि गलत, विरोध गर्ने पनि गलत होइन। विरोध गर्ने यसै गलत। स्वतन्त्र राष्ट्रिय अभियानले त विकल्पको कुरा गर्छ। हो, विकल्पको कुरा गर्छ। तर अधिवक्ता स्वागत नेपालले चाहिँ के भन्छ भन्दा यो संवैधानिक दृष्टिकोणले प्रधानमन्त्री गलत गर्नुभयो भन्छ। एकदमै 100% संवैधानिक दृष्टिकोणले 100% उहाँले गलत गर्नुभयो। संवैधानिक दृष्टिले पनि मिल्दैन, प्रतिनिधि सभा नियमावली बमोजिम पनि मिल्दैन। एउटा अब के गर्नुपर्छ भन्ने कुरो सोझै भन्नुपर्छ कि जस्तो लाग्छ। जाउँ न फेरि फर्किनु पर्यो, फर्किउँला। जस्तो अहिले यति बेला चाहिँ के गर्नुपर्छ भने सभामुख अग्नि सापकोटाले संसद तुरुन्तै बोलाएर, किनकि संविधानको रक्षा गर्ने र संसदीय पद्धतिको रक्षा गर्ने, संसदको विशेषाधिकारको चाहिँ अभ्यास गर्ने सभामुख मार्फत हुने हो, जसलाई संविधानले दिएको छ है अधिकार। अहिले सभामुखले संसद अधिवेशन तुरुन्तै बोलाउने, विशेष परिस्थितिका अवस्थामा सोझै संसदको अधिवेशन बोलाएर अहिले भएको राष्ट्रपति विद्या भण्डारी विरुद्ध महाभियोगको प्रस्ताव पास गर्ने, नयाँ राष्ट्रपति चयन गर्ने, नयाँ राष्ट्रपतिबाट अब विश्वासको मत प्राप्त गर्ने संसदबाटै प्रधानमन्त्री नयाँ नियुक्त गर्ने र त्यो प्रधानमन्त्रीले अब सरकार चलाउने। त्यो कसरी गर्न सक्नुहुन्छ? के छ कानुनी आधार सभामुखले कसरी त्यो गर्न सक्नुहुन्छ? कार्यकारी प्रमुखको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरिसक्नुभयो। ठ्याक्कै निर्कोल गरेर नतोडे पनि एउटा आम मान्यता चाहिँ कार्यकारी प्रमुखले यो खालको संसदीय व्यवस्थामा संसद विघटन गर्ने अधिकार राख्छ भन्ने एउटा आम मान्यता त हो नि त। फेरि अहिले तपाईँले अभ्यासले पनि हो। संसदीय व्यवस्थामा प्रधानमन्त्रीले, कार्यकारी प्रधानमन्त्रीले संसदको विघटन गर्न पाउने सिफारिस गर्न सकिन्छ। तर कस्तो प्रधानमन्त्रीले सकिन्छ, कस्तो प्रधानमन्त्रीले गर्ने हो त संविधानमै लेखेको छ नि। त्यो हो के भने संसदमा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन, नयाँ जो प्रस्ताव गरिएको छ भने संयुक्त रूपमा दलहरूबाट संयुक्त सरकार बन्ने गरिकनको अर्को व्यक्तिले म विश्वासको मत चाहिँ प्रस्तुत गर्न सक्छु, प्राप्त गर्न सक्छु भनेर लिखित रूपमा प्रस्ताव प्रस्तुत गरेपछि उसले फेरि विश्वासको मत लिन प्रयत्न गर्छ। त्यो प्रयत्न गर्दा पनि विश्वासको मत प्राप्त हुन सकेन भने मात्रै त्यति बेला पनि प्रधानमन्त्री त हुन्छ। प्रधानमन्त्री नभएको क्षण चाहिँ 1 सेकेन्ड पनि हुँदैन, अहिलेसम्म इतिहासमै छैन। मानौ केपी ओली तत्कालै अहिले तपाईँको चाहिँ निधन हुने हो भने उहाँभन्दा कनिष्ठ वरिष्ठतामा, ज्येष्ठताको आधारमा, वरियतामा जो हुन्छ उहाँले चलाउने हो। यो हो के भने भइरहेको प्रधानमन्त्रीले नयाँ प्रधानमन्त्री आउन खोज्दा विश्वासको मत, त्यति बेला पनि प्रधानमन्त्री त हुन्छ नि, नयाँले विश्वासको मत लिँदै गर्दाखेरि हो उसले विश्वासको मत प्राप्त गर्न सकेन भनेको नयाँ प्रधानमन्त्री संसदले दिन सकेन भने भइरहेको पुरानो प्रधानमन्त्रीले सिफारिस गरेर संसद विघटन गर्ने भनेको हो कि। अहिले यति बेला केपी ओलीलाई अविश्वासको प्रस्ताव आउँथ्यो संसदमा भने त्यो अविश्वासको प्रस्ताव पास हुने अवस्था थियो भने, भयो भने नयाँ प्रधानमन्त्री जो प्रस्ताव गरिन्छ नि हो त्यो नयाँ प्रधानमन्त्रीले पनि प्राप्त गर्न सकेन विश्वासको मत भने भइरहेको प्रधानमन्त्रीले सिफारिस गर्ने हो।
संविधानमा कुनै भनेकै यही हो कि संवैधानिक कानुनी आधार छैन अहिले प्रधानमन्त्रीले संसद विघटन गर्नु कानुनी आधार संवैधानिक आधार कुनै पनि छैन। कुनै न कुनै धारामा त टेकेर गर्नु भएको छ नि त फेरि उहाँले यदि धारा बमोजिम चाहिँ यो सिफारिस चाहिँ गरिएको छ भनेर राष्ट्रपतिको पत्रमा हिजो छ त उल्लेख गरिएको नयाँ निर्वाचनको मिति घोषणा गर्दाखेरि। होइन, यही इन्ट्रेस्टिङ छ। अहिले तपाईँले भन्नुभएको एकदम फेरि ठाउँमा हुनुभयो। प्रधानमन्त्रीले गरेको सिफारिसमा चाहिँ संविधानको धारा उल्लेख गरिएको छैन। बिना संविधानको धारा उल्लेख गरिकन सिफारिस गरेको छ त्यसमा। संविधानको धारा उल्लेख नगरी सिफारिस गरिएको छ। यो असाध्यै महत्त्वपूर्ण कुरा छ नि, किनकि कुनै पनि संविधानको धाराले अहिलेको प्रधानमन्त्रीलाई संसद विघटन गर्न अधिकार दिँदैन। उसले त्यहाँ थीमेटिक एस्पेक्टबाट यसलाई चाहिँ तपाईँको विषयगत हिसाबले मात्रै, सैद्धान्तिक हिसाबले मात्रै अवस्था यो रहेकोले भनेर भनिएको छ। धारा यो टेकेर भनेर चाहिँ सिफारिस गरिएको छैन नि। यसैबाट हामी बुझ्न सक्छौँ कि संविधान अहिले तपाईँको चाहिँ राष्ट्रपतिबाट हुँदाखेरि चाहिँ 85लाई चाहिँ कोट गरियो होइन, तर 85ले चाहिँ तपाईँको यो अधिकार दिएकै छैन राष्ट्रपतिलाई। राष्ट्रपतिलाई तब मात्रै संसद विघटन गर्ने सिफारिसमाथि कार्यान्वयन गर्ने अधिकार हुन्छ जब संसदमा नयाँ प्रधानमन्त्रीका लागि विश्वासको मत प्राप्त नहुने अवस्था आउँछ एउटा। अर्को, संयुक्त रूपमा पनि दलहरू मिलेर सरकार निर्माण गर्नका लागि संसद असफल हुन्छ हो, त्यो बेलामा मात्रै फेरि नयाँ जनमत। अब यसको अर्थ के हो? नयाँ जनमतमा जान पाउने व्यवस्था किन गरेको भने संसदले सरकार दिन नसक्ने खालको संरचना लियो चुनावको परिणामबाट भने त्यस्तो संसदले चाहिँ काम गर्न सक्दैन भन्ने अवस्था हो। अहिले त्यो त्यसको सैद्धान्तिक कितेर त्यहाँ तोक्दाखेरि चाहिँ वैकल्पिक सरकार बन्ने अवस्था रहेसम्म चाहिँ संसद विघटन गर्न मिल्दैन, पाइँदैन भनेर लेखेको छ। एकदमै हो त्यो विकल्पमा। त्यसैले हामीले 1, 2, 3 गरेर 76 तपाईँ हेर्नुहोस् होइन, तपाईँ 71 हेर्नुहोस्, 85मा आएको राष्ट्रपतिलाई दिएको अधिकार हेर्नुहोस्, यो सबैमा भनिएको के छ भने सबैभन्दा पहिला त के विश्वास गरिन्छ भने बहुमत प्राप्त दलको, संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने हो। त्यति गरेर पनि फेरि तपाईँको अविश्वासको प्रस्ताव चाहिँ आउन सक्ने अवस्था हुन्छ नि। 2 वर्ष तपाईँको कटाएको छ होइन अहिलेको संविधानले। नयाँ अविश्वासको प्रस्ताव आयो भने के हुन्छ? अविश्वासको प्रस्ताव नयाँ आयो भने अर्को प्रधानमन्त्रीको प्रस्ताव पनि आउँछ, विश्वासको मत प्राप्त हुन्छ। प्रधानमन्त्री प्रस्ताव गरेर मात्रै अविश्वासको प्रस्ताव पनि ल्याउन मिल्ने व्यवस्था छ। अब हो, यसले संविधानले व्याख्या गर्न खोजेको मतलब संविधानले लिएको आशय के हो? संविधानले लिएको आशय एउटै छ कि संसदबाट नयाँ सरकार गठन हुन सक्ने सम्भावना रहेन भने सिफारिस गर्ने हो संसद विघटन गर्न। तर अहिलेको संसदमा नयाँ प्रधानमन्त्री बन्न सक्ने सम्भावना त रहेको छ नि। सरकार बन्ने अवस्था रहेसम्म चाहे जेसुकै गरेर होस्, सरकार बन्ने अवस्था रहेसम्म प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुनै व्यवस्था छैन। ओली होस् कि देउबा होस् कि प्रचण्ड होस् कि बाबुराम होस् कि जोसुकै होस्, यो कसैले पनि गर्न पाउँदैन। कसैले पनि गर्न पाउँदैन। अब यति बेला यसो भएको हुनाले संसदको विशेषाधिकार के हो त? संसदले सरकार दिन सक्ने अहिले पनि हैसियत राख्छ, संसदले सरकार दिन सक्ने अहिले पनि अवस्था छ। त्यो संसदको अभिभावक भनेको सभामुख हो र संसदको विशेषाधिकार छ। संसदको विशेषाधिकार फेरि फरक फरक ढङ्गले तपाईँको फरक सदनको फरक विशेषाधिकार फरक सदनका अध्यक्षहरूले वा त्यसको नेतृत्व गर्ने सभामुख वा राष्ट्रिय सभाको अध्यक्षले गर्ने व्यवस्था संविधानमा छ। कसरी छ त त्यो चाहिँ? अब सभामुखले चाहिँ प्रधानमन्त्रीले विघटन गरेको संसदलाई आह्वान गर्न सक्ने उहाँले पनि त टेक्नु पर्ला नि त कहीँ न कहीँ। त्यसो भए यसो छ नि, अहिले पनि तपाईँको 103ले पनि संसदको चाहिँ विशेष अधिकारलाई उपयोग गर्न सक्ने खालि त्यहाँ भएका विषय अदालतले प्रश्न गर्न मिल्दैन भने अमूर्त छ नि त 103मा पनि। फेरि 103को अहिले हवाला त 103को दिइरहनु भएको छ नि तपाईँहरूले सभामुखलाई उचाल्नलाई। त्यहाँ त कङ्क्रिट छ क्या, त्यहाँ त अमूर्त छ क्या कुरा। त्यहाँनिर उचाल्न होइन, अहिले संसदले सरकार दिन सक्ने अवस्था र हैसियत छ एउटा। दोस्रो, अहिले यति बेला सभामुखले संसदको विशेष अधिकारलाई, संसद भनेको व्यवस्थापिका हो, व्यवस्थापिकाको अधिकारलाई कार्यपालिकाले लुछ्यो। कार्यपालिकाले तपाईँको चाहिँ त्यहाँ अङ्कुश लगायो व्यवस्थापिकाको अधिकारलाई, संसदको अधिकारलाई। कार्यपालिकाले संसदबाट सरकार बन्न सक्ने अवस्था रहँदै व्यवस्थापिकाले नयाँ सरकार दिन सक्ने सामर्थ्य रहँदै त्यो व्यवस्थापिकाको अधिकारलाई कार्यपालिकाले छिन्यो नि।
हो यति बेला यस्ता फेरि धेरै उदाहरणहरू छन् है। तपाईँको बेलायती संसदमा यो भएको छ, गुथेरीले पत्रकारिता गरेको समयमा होइन कार्यपालिकाको चाहिँ एउटै प्रतिनिधि संसदभित्र पस्न नदिने गरिकन पनि आदेश जारी गरेर संसदले चाहिँ काम गरेको थियो। अहिले हामीले यहाँ संसदले सरकार दिन सक्ने अवस्थालाई कार्यपालिकाले तपाईँको चाहिँ छिन्यो। यो छिनेको भएको हुनाले व्यवस्थापिकाले यो मेरो विशेषाधिकारलाई कार्यपालिकाले जबरजस्त हामीले सरकार दिन सक्ने अवस्था रहँदै भनेर यो चाहिँ कसरी पनि हुन्छ भने अहिले यो अवस्थामा यति बेला सभामुखले त्यो काम गर्न सक्नु भएन भने यो सम्पूर्ण गणतन्त्रदेखि लिएर यी सम्पूर्ण कुरा छन्, यो सबै कुरा अमान्य किन हुन्छ भने सडकमा हामीले विघटन गरिसकेको संसदलाई चित्रलेखा यादवको चाहिँ अध्यक्षतामा यही सिंहदरबार अगाडि बसेर अनि यो संसद बिउताएको होइन। अनि बिउताएको संसदले तपाईँको चाहिँ गणतन्त्रसम्म ल्याउने आधार तयार गरेको होइन। त्यसपछि तपाईँको चाहिँ अन्तरिम व्यवस्थापिका संसदको चाहिँ घोषणा भएको होइन। त्यसैले विघटन भएको संसद सडकबाट समेत बिउतिएर त्यति बेलाका सभामुखले कुलाई साथ दिएपछि पनि उपसभामुखले समेत गरेको छ भने अहिले पनि एक खालको कु र यो कुका विरुद्ध अहिले पनि सभामुखले सोझो आह्वान गरेर हिजो तपाईँको चाहिँ हत्या गरिएको संसदलाई बिउजाए जस्तो अहिले त बिउजै छ, यो मरेकै छैन, खालि यसको आह्वान गरेर अगाडि जान सकिन्छ। तर यसो गर्ने बित्तिकै हुन सक्ला कि अहिले भइरहेको भनिए कि तपाईँको चाहिँ राष्ट्रपतिबाट सङ्कटकालको घोषणा हुन सक्ला होइन, सङ्कटकालको घोषणा हुन सक्ला। त्यसै बिचमा प्रतिक्रियावादीहरूको चाहिँ केही असफल प्रयत्नहरू होलान्। यी सबै खतरा सोझो सोझो मुठभेडमा लाने त यसै पनि भयो नि। होइन, मुठभेड त जरुरी छ नि, मुठभेड त एकदमै जरुरी छ नि। त्यसो अर्को द्वन्द्वमा जाने भएन, सब लगाउनुहुन्छ उहाँले त, उहाँले सायद उहाँहरू त्यही खोजिरहनु भयो होला। कहिले काहीँ आकलन हुन्छ नि, अब चाहिँ राष्ट्रपतिलाई कुनै न कुनै रूपमा कार्यकारी बनाउन चाहन्छन् केपी ओली भन्ने त त्यो बेलादेखि लाग्दै आएको आरोपलाई बल पुग्ने गरी त कुरा गर्नु भएन नि सर। प्रधानमन्त्रीले जे मन लाग्यो त्यही राष्ट्रपतिबाट गराउँदाखेरि राष्ट्रपति कार्यकारी हुँदैन। राष्ट्रपति कार्यकारी हुन त जनताबाट डाइरेक्ट इलेक्टेड हुनुपर्छ। हामीले भनिरहेको त अझ के छ, अमेरिकामा यस्तो अवस्था सरकार चाहिँ तपाईँको काम गर्न सकेन भने उसले राजीनामा दियो भने, राष्ट्रपतिले राजीनामा दियो भने, राष्ट्रपति मर्यो भने उपराष्ट्रपति राष्ट्रपति हुने व्यवस्था छ। 15 जनाको सूची हुन्छ संविधानमा। हामी चाहिँ काम गर्न सकेन भने संसदै विघटन गर्दैन। यहाँ पनि त्यही गर्न खोजेको सुइको पाएर केपी ओलीले यसो गरे भन्छन् नि त। केपी ओलीलाई अविश्वासको प्रस्ताव लगाउने, विद्या भण्डारीलाई महाअभियोगको लगाउने, नन्दबहादुरलाई राष्ट्रपति स्वाभाविक रूपमा एक्टिभ बनाउने, अनि कु चाहिँ उनीहरूले गर्न लागेको थियो। केपी ओलीले त्यो कुलाई चाहिँ डिसमिस बनाए भन्छन् उनीहरूको तर्क यो छ। हेर्नु है त, राष्ट्रपतिले काम गर्न सकेन भने अर्को चुनाव गराउने होइन। वरियता क्रमका 15 जना सबै मर्दै गए पनि, 14 जना मर्दै गए पनि 15औं जनासम्मलाई राष्ट्रपति बनाउने जस्तो व्यवस्था नेपालमा चाहिएको कि काम गर्न सकेन भनेर अनि अर्को चुनाव गराउने व्यवस्था चाहिएको। यदि काम गर्न सकेन भने अर्को चुनाव गराउने व्यवस्था होइन कि ती मर्दै गरून्, दोस्रो वरियताकोले मुलुक चलाउनुपर्छ भन्ने व्यवस्था ल्याउनका लागि कु गर्न खोजेको रहेछ भने त त्यो त राम्रै कु हुन्थ्यो। अघि भन्दै हुन्थ्यो मुठभेडको कुरा, द्वन्द्वको कुरा। द्वन्द्व र मुठभेड त नेपालमा तपाईँको चाहिँ खासमा भन्ने पनि सुरु भएकै छैन, किनकि यी सबै संसदीय व्यवस्था जरुरी छ किन भन्दै हुनुहुन्छ। नेपालमा फेरि अर्को मुठभेड, अर्को द्वन्द्व, अर्को अस्थिरता, अर्को हानाहान, अर्को मारामार। किनभने कहिले देउबाले यसै गरेर खाए, कहिले ओलीले यसै गरेर खाए, कहिले गिरिजाले यसै गरेर खाए, कहिले तपाईँको यस्तै हुँदाहुँदै महेन्द्रले फेरि कु गरे। ठ्याक्कै यस्तै त भएको थियो होइन। तपाईँको 7 महिनापछि चाहिँ आज देख्नु भएन प्रहरीहरू कुन ढङ्गले परिचालन छन् सडकमा, सरकारी क्याम्पसमा पहरा दिएर बसिरहेको छ प्रहरीले। त्यो खालको एउटा कुकै झल्को लाग्ने गरी आजै सुरु भइसक्यो। अब हेर्नु त्यता लाने देशलाई फेरि यो कु चाहिँ साँच्चै कु भन्न मिल्ने कु है। कु चाहिँ हामीले गर्नु पर्थ्यो के का लागि? अघि मैले मुठभेड भनेको के का लागि हुनु पर्थ्यो? यो त सबै एउटा हड्डीमा सबै झुमिएका स्वानहरू न हुन्। हामीले गर्नु पर्थ्यो मुठभेड के का लागि भने अघि भने जस्तो सरकारको प्रमुखले काम गर्न सकेन, त्यो मरेछ भने पनि त्योभन्दा मुनिको चाहिँ सरकार प्रमुख हुने गर्दै 15 जनासम्मको सूची बनाउने त्यस्तो व्यवस्था, अर्को चुनाव हुने होइन एउटाले गर्न सकेन भने। त्यो व्यवस्था ल्याउनका लागि द्वन्द्व जरुरी छ, त्यो व्यवस्था ल्याउनका लागि मुठभेड जरुरी छ। तर यहाँ मुठभेड त के भयो भने सबै यही गर्न पाइन भन्नेहरू र यो गर्न मेरो पालामा चाहिँ पाउनुपर्छ भन्नेहरू बिचको मात्रै मुठभेड भयो। सही मुठभेड त सुरु भएकै छैन। त्यो जरुरी छ, त्यो जरुरी छ, सही मुठभेड जरुरी छ। अब सभामुखले पनि त्यो खालको एउटा परामर्श गरिरहनु भएको रे भन्ने सुनिन्छ। सायद गर्नुहुन्छ, गर्नुहुन्न त्यो अभ्यासमा।
त्यसले चाहिँ त्यो मुठभेड त सुरु गर्ने निमन्त्रणा त दिने भयो नि त फेरि त्यसो गर्ने भने फेरि पनि कार्यकारी प्रमुखसँग यो शक्ति छ, सत्ता छ, सेना छ, प्रहरी छ, समग्रमा शक्ति छ क्या उहाँसँग। अग्निसापकोटाले आह्वान गर्दैमा संसद बस्न सक्ने अवस्था आउला नआउला, मान्छे आउला नआउला, सुरक्षाका विषयहरू रहला, त्यसलाई सरकारले कुन ढङ्गले प्रतिरोध गर्ला, सुरु भएन त्यहाँबाट। अब खास तपाईँले चाहना गरेको मुठभेड अब हेर्नु है त, योभन्दा अगाडि सडकबाटै कसरी संसद बसेरै हामीले बित्याएको हो नि त, होइन र? सायद तपाईँ पनि त्यही रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो होला। तपाईँको चाहिँ हत्या गरिसकिएको संसद सडकमा आएर बिउजिएर बन्यो त, यहाँसम्म आएको त्यसकै आधारमा हो। त्यो थिएन भने यो दिन हुन्न थियो नि आज, त्यहाँबाटै सुरु भएको, त्यही दिनबाट के होइन? अहिले हुन नसक्ने भन्ने कुरा विकास क्रमले यहाँसम्म पुर्याएको छ हो। अझै पनि फेरि सर्वोच्च अदालतबाट अब हेर्न छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको भूमिका त मैले अघि भनिसकेँ, तर पनि त्यहाँ कतिपय अवस्थामा आफैले विश्वास लिएका मान्छेहरूलाई धोका दिएर अनि सरप्राइज हुने टाइपको तपाईँको चाहिँ फैसला हुने गरेको प्रवृत्तिलाई हेर्दाखेरि यसमा पनि अहिलेसम्म आफ्ना कुराहरू चाहिँ सर्दोबन्दो मिलाइसकेपछि अब सरप्राइज हुने गरिकन सायद संसद चाहिँ भङ्ग हुन नसक्ने फैसला पो सर्वोच्चबाट न्याय होइन सरप्राइज भयो भने मात्रै संसद सरप्राइज भयो भने मात्रै हो। सरप्राइज भयो भने मात्रै संसद चाहिँ तपाईँको विघटनले मान्यता नपाउने फैसला आउन सक्छ। कानुन हेरेर, धारा हेरेर, उपधारा हेरेर, नियम हेरेर, विनियम के हो त्यो हेरेर हुनेवाला छैन। कानुन हेरेर त अब तपाईँले देखिहाल्नुभयो, संवैधानिक परिषद भनिएकोमा चाहिँ प्रधान न्यायाधीशको समेत प्रकारान्तरको सहभागिताबाट यो सबै भएको, उहाँको भागभण्डामा समेत तपाईँको चाहिँ संवैधानिक अङ्गका चाहिँ पदाधिकारीहरू नियुक्ति भएको थाहा पाइहाल्नुभयो होला। यति भइसकेपछि अब यहाँभन्दा टाढा कहाँ जाने? भनेको यसमा संसद विघटनमा कोही न कोही अदालतको पनि परोक्ष सहभागिता छ। अदालतको होइन, अदालत प्रधान न्यायपालिकाको हो एकदमै। अदालत त अदालत हुन्छ नि, अदालत त अदालत हुन्छ, तर अदालतमा भएका मान्छेले जे गरे त्यो त अदालतको फैसला भन्नु पर्यो नि त। फेरि भन्नु पर्यो। अहिले चन्द्र शमशेर राणाले गर्ने अदालत फैसला त अदालतको होला नि त। फेरि अदालतलाई यतिखेर अलग गरेर हेर्न मिल्छ र? होइन, अदालतलाई त्यसैले मैले जोडेकै हो, त्यसैले जोडेकै हो। तर अदालत चाहिँ एउटा संस्था हो, अदालत एउटा प्रक्रिया हो। तर अदालतको नेतृत्व जुन छ, मैले त्यो संलग्नता अहिलेको कार्यपालिकाभित्र भागभण्डा समेत खोज्ने गरिकनको हेर्नुहोस् है, यहाँ हामी कुन शासनमा छौँ। यसले गर्दाखेरि सरप्राइज भयो भने त्यो खालको फैसला चाहिँ आउन सक्छ। जस्तो मान्छेले जे खालको अपेक्षा गरेका छन् नि, एक खालको ठुलो एउटा जनमतले चाहिँ सर्वोच्च अदालतले वास्तवमै एउटा न्यायको पक्षमा भनौँ, जसलाई उहाँहरू न्याय भन्नुहुन्छ, संसद विघटन गर्ने प्रधानमन्त्रीको कदमलाई सच्याउला अथवा सच्याउने ठाउँ छ भनेर एउटा गर्ने अब अपेक्षा त गर्नु पर्यो, बाँकी ठाउँ त्यहीँ पुगिसकेको विषय। तर त्यहाँबाट होला भन्ने चाहिँ केही घटनाक्रमहरू यहाँले राखे अनुसार सरप्राइज भयो भने मात्रै नभए सम्भव छैन। सरप्राइज भयो भने मात्रै, किनकि संलग्नता नै देखिसकियो कि यो अवस्थासम्म ल्याइपुर्याउनका लागि संलग्नता नै देखिसकियो। यो देखिसकेपछि त अब पुष्ट नै छ। तर सरप्राइज के पनि हुन्छ भने आफ्नो काम जति अब भइसकेको छ, अब प्रधानमन्त्रीलाई फ्यालिदिए पनि उहाँलाई फरक पर्दैन। त्यसैले न्याय पनि पर्ने, संविधान पनि बाँच्ने यति भइसकेपछि उहाँलाई अरू कुनै कुराले छुँदैन। जस्तो कतिपय कानुन व्यवसायीहरूकै वरिष्ठ अधिवक्ताहरूकै तर्क चाहिँ के छ भने वैकल्पिक सरकार बन्न सक्ने अवस्था यस कारणले गर्दा छैन कि केपी ओली त अहिले पनि करिब 2/3 संसदीय दलको नेता त हो नि त। संसदीय दलमा अविश्वास गएको थिएन त्यो संसद विघटन गर्ने बेलासम्म। त्यो हुँदा त प्रचण्ड माधव नेपालको पनि संसदीय दलको नेताले संसद विघटन गर्यो भनेको त वैकल्पिक सरकार बन्ने अवस्था त 25% पनि छैन त्यहाँनिर। बाँकी अरू अथवा प्रतिपक्षी दललाई वैकल्पिक सरकार बन्न सक्ने ठाउँको रूपमा हेरिन्छ, त्यसले त बनाउनै सक्दैन। त्यो हिसाबमा ठिक छ, जायज छ भन्नुभएको छ फेरि उहाँहरूले। होइन, उहाँहरूले संविधानको व्याख्याको सिद्धान्त कि नपढेको हो कि बुझ पचाएको हो। किनकि संविधानको धाराको व्याख्या गर्दा सांसदको सङ्ख्या गन्नु हुँदैन, यो सिद्धान्तै हो। त्यसकारण सांसदको सङ्ख्या गनिँदैन संविधानको धाराको व्याख्या गर्दा। खालि संसदमा त्यसो त यस्तो पनि कल्पना गरेका थियौँ त, साझा विवेकशीलले तपाईँको चाहिँ नेपाली काङ्ग्रेसलाई भोट हाल्छ संसदमा, यस्तो कल्पना हुँदैन। संसदीय व्यवस्थामा संसदीय दलको
चाहिँ नेतृत्व हुन्छ, आफ्नो दलकोलाई हाल्छ। तर त्यहाँ किन यस्तो हुन्छ? किन राप्रपाको महामन्त्रीलाई नेकपाले भोट हाल्छ? राजनीतिक दलसँग सम्बन्धित हाम्रो त कानुन छ। त्यसकारण संविधानको व्याख्या गर्दाखेरि चाहिँ संसदले अर्को सरकार दिन सक्ने अवस्था छैन भनेर टाउका गनेर अनि जसले संविधानको व्याख्या गर्ने जो हुनुहुन्छ हैन, अघि मैले भनेको कानुन कर्मीहरू, उहाँहरूमा संवैधानिक व्याख्याको सिद्धान्तको ज्ञानको अभाव हो। भनेको अहिले अब अदालत त नभनौँ, प्रधान न्यायाधीशज्यू समेतको संलग्नता मिलेमतो हो कि भन्ने शङ्का गर्ने ठाउँ चाहिँ धेरैवटा देखियो होइन। त्यसमै यो घटनाक्रमसम्म आइपुग्दाखेरि एकदमै प्रष्टै भयो। संवैधानिक परिषदमा उहाँको बैठक, उहाँको कोटाबाट कता कता को मान्छेहरूको नियुक्ति, विवादित भइरहेको बेलामा 3 जनाले गर्ने अध्यादेश ल्याइयो, त्यसमा उहाँले गएर सहभागी गरेर निर्णय गरियो, त्यसलाई फेरि लुकाइयो, हिजो एकाएक सार्वजनिक गरियो। यी सबै कुराहरू गर्दाखेरि चाहिँ त्यो भन्न सकियो जनतालाई छलछाममा पार्न, झुक्याउन, कुसम्म पुर्याउन स्वयंको संलग्नता प्रष्ट भइसकेपछि अब त्यहाँबाट सरप्राइज भयो भने मात्रै संविधानको रक्षा हुने खालको र संसद विघटनले मान्यता नपाउने खालको फैसला आउन सक्छ। त्यो भएको हुनाले हामीले जम्मामा हेर्नुपर्ने चाहिँ के हो भने, तपाईले संसदीय व्यवस्था स्वीकार गर्नुहुन्छ भने ओलीले जे गरे यो एकदम मनोरञ्जन मात्रै हो, जनताका लागि यो नाटक मात्रै हो, मिडियाका लागि हेडलाइन मात्रै हो। जनता त अहिले पनि त्यही अवस्थामा छन् नि, हिजो जहाँ मनोरञ्जनहरू यो संसदीय व्यवस्थाको उन्माद, यसको हैन आफ्नो खालको चाहिँ खुसी मनाउने, दुखी हुने नियमित आकस्मिकता मात्रै हो। यो ओलीले हिजो यही गरेको हो, भोलि अर्कोले यही गर्ने हो, अर्कोले पनि मैले यसो गर्न पाइनँ, उसले मात्रै एक्सर्साइज गर्यो पावर भन्ने कुराको मात्रै विरोध हो। हिजो अर्कोले यही गरेर आएको हो, आज उसले यही गरे, भोलि आउनेले पनि गर्ने यही हो। फेरि गर्ने यही जो अहिले कलङ्कको टिको लगाए, केपी ओलीले असंवैधानिक काम गरे, कु गरे, यसो गरे, उसो गरे भनिरहेछन्, यिनी आएन गर्ने यही हुन् फेरि होइन। यिनीहरूले जसले यसो गरे भनिरहेका छन्, यो गर्न पाउनुपर्छ भनेको हो कि उनीहरूले, किनभने उनीहरू संसदीय व्यवस्था मान्छन्। संसदीय व्यवस्थामा त हुने नै यही हो नि त। अघि भनेको हामीले जुनसुकै कोणबाट व्याख्या गरे पनि संविधानले दिएको रहेछ त लुपहोल, होइन र? त्यो लुपहोललाई प्रयोग गर्नका लागि जसको मौका आउँछ उसैले गर्न नै यिनीहरूले यस्तो संविधान बनाएका हुन्। त्यो भएको हुनाले हामीले बुझ्ने भनेको के हो भने यो व्यवस्थामा समस्या छ है। सरकार प्रमुखले काम गर्न सकेन भने कि छोड्नुपर्छ कि मर्नुपर्छ। अर्को आउँछ तर चुनाव अर्को हुन पाउँदैन। जस्तो अमेरिकनहरूको मैले अघि भने नि, अमेरिकनै ठ्याक्कै यहाँ संविधान लागू गर्ने होइन नि। अमेरिकाको त उन्नत लोकतन्त्र होइन, एडभान्स डेमोक्रेसी होइन, त्यो डेमोक्रेसी मात्रै हो। तर उन्नत लोकतन्त्रमा राइट टु रिकल हुन्छ, राइट टु रिजेक्ट हुन्छ होइन, त्यो 2 पार्टी सिस्टममा जान्छ र सरकार प्रमुखले काम गर्न सकेन भने बरु त्यो मर्छ, बरु आफै राजीनामा दिन्छ, तर अर्को चुनाव हुँदैन। हामीलाई त्यस्तो संविधान चाहिएको एउटा तर्क चाहिँ ठिकै छ नि त। प्रधानमन्त्रीलाई यो विपक्षीले भन्दा पनि आफ्नै पार्टीका मान्छेले, आफ्नै पार्टीका सांसदले अथवा उहाँहरूको पार्टीको कलाले गर्दा संसद विघटनसम्म उहाँ पुग्नुभयो। ताजा मतादेशमा छौँ, केपी ओलीले गलत गरे। लोकतन्त्र भनेको चाहिँ केपी ओलीले गलत गरे त निर्वाचन मार्फत उहाँलाई दण्डित गरौँ न त। त्यो अवसर आयो नि त, 4 महिना हामी किन प्रतीक्षा गर्न नसक्ने? मिल्दैन। निर्वाचन मार्फत तपाईँको दण्डित गर्ने भने त उहाँलाई सोझै भेटेको ठाउँमा जोसुकैले जेसुकै गर्न पाउनुपर्छ भने जस्तै हुन्छ। त्यो त गैर कानुनी हो नि त। यो अहिले निर्वाचन मार्फत गरौँ न भनेर भन्ने वैध सजाय दिने व्यवस्था हो नि त्यो त। मान्छेलाई निर्वाचन भनेको केपी ओलीलाई एक सिट पनि नजिताइदिउँ, निर्वाचनमा जाउँ, होइन ल स्वागत नेपालहरूकै एजेन्डालाई विजय गरेर आउँ, प्रधानमन्त्री स्वागत नेपाल 5 महिना पछाडिको। त्यो तपाईँहरू किन डराएको क्या? जनताको जान स्वागत नेपाल किन डराएको? मिलेन। किन मिलेन भने गलत गर्ने मान्छेलाई अहिले पनि दण्ड गर्ने व्यवस्था छ, तर बाटोमा जोसुकैले समातेर ल्याएर चाहिँ कारबाही गर्न सक्दैन भनेको त्यो कानुन बमोजिमै हुन्छ। अहिले दण्ड गर्नका लागि पनि कानुन बमोजिम हुनु पर्यो, संविधान बमोजिम हुनु पर्यो एउटा। अर्को कुरा, दण्ड यसरी गरौँ न, काम गर्न सक्दैन भने हटाइदिउँ, तर अर्को चुनाव नगरौँ। यहाँ त दण्ड केपी ओलीलाई होइन, दण्ड जनतालाई भास। जनताको विकास खर्चबाट, विकास बजेटबाट अब अहिले चुनाव हुन खोज्दैछ, दण्ड जनतालाई हो। तर झुक्याइएको छ मान्छेलाई, चुनावमा हराएर दण्ड दिइन्छ भन्ने कुरो त दण्ड जनतालाई हो। आफू काम गर्न नसक्ने, अर्को चुनाव गरेर जनतालाई दण्डित गर्ने, अनि विकास बजेटबाट चुनाव गराउने, जनतालाई दण्ड दिएर सक्छ भने मलाई दण्ड देऊ, यसरी झुक्याउन पाइँदैन। अर्को झुटको खेती यहाँ सुरु भयो। अर्को झुटको खेती हो।
त्यसो भएको भने दण्ड जनताले पाइरहेका छन्। यो दण्ड होइन, दण्ड दिने हो भने के गर्ने हो? अर्को चुनाव कुनै हालतमा हुन पाउँदैन। काम गर्न नसक्नेले आफै पार्टीभित्रकाले विश्वास गरेनन् भने त्यस्तो चाहिँ तपाईँको म्यानेजरियल क्षमता नभएको मान्छेले किन चलाउने पार्टी? के हटाउन सक्नुपर्छ कि आफू हट्नुपर्छ? प्रश्न छ नि। त्यसमा पनि कम्युनिस्ट पार्टी जस्तो तानाशाह पार्टी होइन र। कम्युनिस्ट पार्टी जस्तो तपाईँको चाहिँ एकल नेतृत्वको पार्टी, रुड कम्युनिस्टको त सिद्धान्तै त्यही हो। उहाँहरूले जनवादी केन्द्रीयता भन्नुहुन्छ, त्यसो भए कि तलबाट आएको निर्णय मान्नु पर्थ्यो, त्यो पनि मान्नु भएको छैन। मलाई काम गर्न दिएनन्, त्यो भएर मैले संसद विघटन गरेँ। अनि ताजा मतादेशमा जाउँ, सजिलो छ क्या मान्छेको कुरा त। यसरी झुक्याउन सजिलो। ताजा मतादेशमा जाउँ ल, जा सक्यो कुरा। अनि हो, यो भएको हुनाले भर्खरै पाकेको खानालाई मिठो लागेन भनेर फेरि पकाउन बुद्धिमानी होइन के। भर्खरै पाकेको छ यो, राष्ट्रले खाने कुरा हो। त्यो खाने भनेको अबको सरकारका कार्यक्रमहरूबाट प्राप्त गर्ने परिणामहरू हुन्। परिणाम दिन सक्दैन भने छोड्नुपर्छ कि गर्न दिएनन् रे, कामै गर्न दिएनन्। परिणाम त दिनुहुन्थ्यो, अब काम अरूले होइन आफ्नैले गर्न दिएनन्। यसो संसार मेरो टाउको उहाँहरूको सायद भित्री मन चाहिँ मेरो टाउको देखाएर चुनाव गरेर आइयो, केपी ओली प्रधानमन्त्री भनेर सिधै नभने पनि एक खालको त्यो एउटा छाया छाप त थियो मान्छेलाई। अनि मलाई काम गर्न नदिने, त्यो पनि आफ्नै पार्टीका मान्छेले। लु त केपी ओलीलाई भोटाएको रहन्छ भने हेरौँ त, ठोक्दै मैले भन्ने खालको मनोविज्ञान यसरी गयो क्या। यस्तो भ्रम नपाले हुन्छ। त्यस्तो व्यवस्था गर्नु त प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा मात्रै हुन्छ। कसैको टाउको देखाएर होइन। संविधानले व्यवस्था गरेको छ संसदीय दलमा चुनाव जितेर पनि आफ्नै सांसदहरूको बहुमत पाएपछि मात्रै अनि प्रधानमन्त्री हुन सकिन्छ है भनेको छ नि। डाइरेक्ट जनतामै कसैको टाउको देखाएर भोट माग्ने व्यवस्था हो। केपी ओलीकै टाउको देखाएर जितेको झापा 5 मा मात्रै होला अन्तत के हो। केपी ओलीलाई भोट हाले हो नि त्यहाँनिर चाहिँ। मलाई पनि थाहा छैन निर्वाचन क्षेत्र कुन हो, तर झापाको एउटा क्षेत्रका चाहिँ 20% मान्छेले मात्रै भोट दिएको हो। त्यति त हो उहाँले पाएको जम्मा। अनि कहाँ टाउको देखाएर हुन्छ र? एउटा कुरा। अर्को कुरा के हो भने अघि तपाईँले प्रसङ्ग जोडिरहनु भएको थियो, राजनीतिक प्राणीका लागि नि 2/3 वा 2/3 बराबरको चाहिँ वडादेखि केन्द्रसम्मै आफ्नै पार्टीको ले प्राप्त गर्दा पनि काम गर्न नसक्ने भनेको चाहिँ ऊ राजनीतिका लागि जन्मिएको मान्छे होइन भन्ने प्रमाणित हो। जो मान्छेले 2/3 प्राप्त गर्छ तर काम गर्न सकिन भन्छ, हो त्यो राजनीतिका लागि जन्मिएको मान्छे नै होइन। त्यसले राजनीति नै नगरे हुन्थ्यो। राजनीतिमा उसको क्षमताको उच्चतम परीक्षण 2/3 दिएर गरिन्छ। यिनले त 2/3 प्राप्त गरेकै हुन्। यत्रो पार्टीका मान्छेले असहयोग गर्दा पनि गरेर देखाएँ मैले भन्नु त छैन, गर्न नसके रे। मलाई गर्न दिएनन्, त्यो भएर मैले विघटन गरिदिएँ। अब फेरि गर्न दिने बनाउनुहोस्, तपाईँले मत दिनुहोस् भन्नुहुन्छ। यो त व्यवस्थै गर्न नदिने व्यवस्था हो नि त। यो व्यवस्थै गर्न नदिने हो। यो व्यवस्था गर्न दिने हुन्थ्यो भने चाहिँ डाइरेक्ट जनताबाट चुनिन्थ्यो। यसरी संसद विघटन गर्ने, अर्को के गर्ने, अविश्वासको प्रस्ताव ल्याउने, महाभियोग आउन सक्छ। महाभियोग फरक कुरा हो। तर सांसदको चाहिँ जोड घटाउबाट तपाईँको सरकार बन्ने र ढल्ने व्यवस्था हुने थिएन। काम गर्न पाउनुहुन्थ्यो त राम्रो। मुलुकलाई चाहिएको व्यवस्था यो हो भन्नु पऱ्यो नि केपी ओलीले, होइन र? अनि अझै पनि झुक्याइरहने र अहिले केपी ओलीले जे गरिरहेका छन् त्यसको विरोध गर्नेहरूले पनि झुक्याइरहने व्यवस्था यो होइन है संसदीय व्यवस्था। हामीलाई चाहिने जनताले डाइरेक्ट चुनेर पठाएको र काम गर्न अरूले नरोक्ने यस्तो व्यवस्था चाहिएको हो भन्नु पर्यो नि। केपी ओलीले विघटन गरे त्यो कु भयो, किनभने म यही संसदबाटै हिसाब किताब मिलाएर प्रधानमन्त्री हुन सक्थेँ। त्यो पाइन, फेरि चुनावमा जाँदा म आउने हो कि होइन थाहा छैन भन्ने एउटा। अर्को म हुन नपाएँ, म बस्न नमिल्ने हो नि, त पनि बस्न नमिल्ने हो नि कुर्सीमा हात दिन्छु रे। तर्क पनि यो पो थियो त अस्तितिर। मलाई बस्न दिँदैनस् भने तँ पनि बस्न नमिल्ने गरी कुर्सीमा हात दिन्छु भन्नुभयो, भात दिनुभयो। अब यति घृणित र यति तपाईँको चाहिँ निर्लज्ज खालको तर्कहरू कोही पक्षमा छन्, कोही विपक्षमा छन्। अचम्म चाहिँ यो भएको छ। विकल्पमा त छैनन् भने। जबकि विकल्प चाहिँ हामीले दिइरहेछौँ। स्वतन्त्र राष्ट्रिय अभियानले विकल्प दिइरहेछ। उसले भनिरहेछ कि सरकार चलाउन नसक्नेले कि छोड्नुपर्छ कि मर्नुपर्छ, यतिसम्म हो भने आत्महत्या गर्नुपर्छ। अर्को वरियतामा जो छ उसले चलाउँछ, तर अर्को निर्वाचन गरेर जनतालाई दण्ड दिन पाइँदैन आफ्नो गल्तीको कारण। संसद विघटन गर्नुभन्दा आत्महत्या गर्नु बेटर हो त्यो बेटर हो। कम्युनिस्ट पार्टीको मान्छेले त नि काम गर्न नदिनेलाई कि हटाउँछ कि गरेर देखाउँछ के।
गर्न दिएनन् भनेर संसद विघटन गर्दैन हो। नगर्नुपर्ने नगर्नु कम्युनिस्ट पार्टीकै कुरा आयो भने त संसदीय व्यवस्थै मान्दैन त्यतातिर फेरि नजाउँ धेरै टाढा पुगेला यो कम्युनिस्ट भनेर पनि झुक्याइयो तर कम्युनिस्ट राम्रो हो भनिरहेको छैन है मैले फेरि हेर्नुहोस् वैयक्तिक स्वतन्त्रतालाई सबैभन्दा उच्चतम स्थान दिने मान्छे चाहिँ फेरि कम्युनिस्ट हुन सक्दैन नि रुड कम्युनिस्ट हुन सक्दैन किनकि इन्डिभिजुअल लिबर्टी सबभन्दा माथि हुन्छ व्यक्तिगत स्वतन्त्रताभित्र आर्थिक तपाईँको चाहिँ समानता यो दुईवटा कुरा ब्लेन्ड गर्यो भने उन्नत लोकतन्त्र हुन्छ व्यक्तिगत स्वतन्त्रता पनि कायम रहन्छ र आर्थिक समानता पनि कायम गर्न डेमोक्रेटिक ट्याक्सेसन सिस्टम लागू हुन्छ यो भएपछि उन्नत लोकतन्त्र हुन्छ त्यसैले मैले अघि भनेको कि त्यो नाम मात्रै कम्युनिस्ट किन राख्नु पार्टी संरचनाभित्र जसले पार्टीको संरचनाभन्दा बाहिरका कामहरू गर्छ उसलाई आफै अध्यक्ष भइसकेपछि हटाएर देखाउन सक्नु पर्थ्यो अर्को अनि काम गर्न दिएनन् भनेर भन्ने कुरा भन्दा चाहिँ त्यो त कतिले भन्नु पनि भएको छ यो आत्मघाती भनेर भन्नुभएको छ नि आत्मघाती भनेको आत्महत्यै हो होइन र कति साथीहरूले खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्नुहुन्थ्यो कमरेड प्रचण्डहरू अहिले गजबसँग मासु व्यापार गरिरहनु भएको छ भित्र दङ पर्नु भयो होला अनि राम्रै फाइदा हुँदो रहेछ भनेर चाहिँ सोचिरहनु भयो होला होइन त्यो भएको हुनाले यो एउटा हामीले पहिला वर्णमालामा एउटा कथा पढ्थ्यौँ कि स्कुल जानुभन्दा पहिला पूर्व शिक्षा होइन पूर्व प्राथमिक शिशु कक्षामा त्यसमा भारुण्ड चराको एउटा कथा थियो कि दुई टाउके चरा पेट एउटै हुन्छ एकपटक एउटाले बडा अमृत फल भेट्छ अर्कोलाई देखा खान्छ अर्को टाउकोलाई उसले खान पाउँदैन तर पेट त दुइटैको भरिन्छ अर्को पटक उसलाई यति इख लागिरहेको थियो त्यो इख लागिरहेको बेलामा उसले चाहिँ एउटा 20 फल भेट्छ फेरि अर्को टाउकोले त्यो 20 फल नखा मरिन्छ भनेर भन्दाखेरि उसले पहिला आफूलाई खान नदिएको रिसैले मरे पनि दुवैजना मरौँ भनेर 20 फल खाइदिन्छ र मर्छन् दुवैजना अहिले हुने त्यही हो यो व्यवस्था अन्त्य हुन्छ उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र द्विदलीय प्रणालीतर्फको यात्रा अब सुरु हुन्छ नेकपाका एकजना शीर्ष नेतालाई कसरी प्रश्न गरेछ कुन अनुहार देखाएर जानुहुन्छ मत माग्न भन्दा अनुहार त आफ्नै देखाउनु पर्यो नि के अरूको छैन भन्नुभएछ के होला अवस्था अब होइन देखाउने त कसैले इन्डियन देखाउने अब त्यसले अनुहार देखाएर गरेकै होइन हामीले पहिल्यै कुराकानी अवस्था छ त मुख देखाउन सक्ने देखाइसक्नु जस्तो त छैन होइन जनताले त लखेड्छन् अहिले तपाईँको चुनावमा जोसुकै जाओस् हामीले चाहिँ ठिक गरेका छौँ भनेर कङ्ग्रेस राप्रपा अर्को कुनै सबै एमसिसीका समर्थक कोही भोट माग्न जाओस् त जनताले लखेड्छ लखेड्न अभियानमा लाग्नुपर्छ अभियान त्यो चाहिँ सुरु होला जस्तो कतिचोटि झुक्किने कि जनता फेरि एकचोटि तयार छन् झुक्किनको लागि अब केपिओललाई काम गर्न दिएनन् ल केपिओललाई काम गर्न दिने गरी अनुमोदित गरेर एक्लैलाई पठाइदिनु पर्यो भने पठाउनेवाला छन् कि केपीले शेरबहादुर देवालले घोषणा गर्नु पर्यो अब 5 महिना बाँकी नेपाली काङ्ग्रेसको सरकार बन्न भनेर अनि अब सरकार बनेर चाहिँ हुन्छ क्या फेरि यसरी नै विघटन गर्ने न हो हुन्छ चाहिँ के भोट हाल्ने होइन अब लखेट्ने काम चाहिँ गर्नुपर्छ लखेट्ने कामतर्फ चाहिँ लाग्नुपर्छ अबको अभियान चाहिँ त्यो हुनुपर्छ अब तपाईँले भन्नुभयो सभामुखले चाहिँ विशेष अधिकार प्रयोग गर्ने यसो उसो गर्ने त्यो केही छनक पाउनु भएको छ कि उयो खालि एउटा कर्नर कोण तपाईँको गर्नुपर्छ चाहिँ यसो मलाई यतिको हिम्मत चाहिँ गर्न सक्छन् होला जस्तो लाग्दैन मैले त्यति बेला चाहिँ तपाईँको सभामुख सुभाष नेम्बाङ हुनुहुँदाखेरि पनि जति बेला अन्तिम पटक हुनुहुन्थ्यो मतलब पहिलो उसमा उहाँलाई मार्सल लगाएर तपाईँले संसदलाई चाहिँ सुचारू गर्नुहोस् भनेर मैले अन्तर्वार्तामै भनेको थिएँ तपाईँ भए के गर्नुहुन्थ्यो स्वागतजी तपाईँले संसद चल्न दिनु भएन दलको चाहिँ मिटिङ कुरेर 5 बजे चिरकटो एउटा टाँसेर संसद चाहिँ स्थगित गर्नुभयो जहिले पनि व्यक्तिगत रूपमा चाहिँ एकदम मिठो कुरा गर्नुहुन्छ भन्दाखेरि तपाईँ भए के गर्नुहुन्थ्यो उहाँले सोध्नुभएपछि मैले बताएको थिएँ कि त्यति बेलाको चाहिँ नियमावलीको नियम 26 मा चाहिँ व्यवस्था थियो मार्सल लगाएर पाखुरा समाएर बसाएर सभामुखले गर्न सक्छ अहिले पनि छ है गर्न चाहने हो भने त्यो हिम्मत राख्ने भने छ भन्न सजिलो हुन्छ स्वागतजी भन्नुभएको थियो सायद भन्न सजिलो हुन्छ भनेर उहाँले छोड्नुहुन्छ कि सबैभन्दा उत्तम विकल्प चाहिँ सभामुखले अहिले तत्काल संसद बोलाएर विशेषाधिकार प्रयोग गरेर राष्ट्रपतिमाथि महाभियोग लगाएर अनि नयाँ प्रधानमन्त्री चयन गरेर त्यो प्रधानमन्त्रीबाट अगाडि बढ्नु चाहिँ यही संसदीय व्यवस्थाकै लागि पनि राम्रो हुन्छ तर त्यो उन्नत लोकतन्त्रतर्फको बाटो चाहिँ होइन है फेरि पनि यति पनि तपाईँले भनेको कुरा त होइन मैले भनेको यति पनि फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउने कुरा होला अनि यति पनि फेरि शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउने कुरा होला त्यहाँभन्दा बढी त होइन नि त फेरि पनि होइन नि त अहिले मैले यहाँ बोलिरहँदा नि मलाई जे लाग्छ त्यो मात्रै त भन्ने होइन नि त
होइन भन्नुहोस् त। केही मान्छेहरू त संसदीय व्यवस्था राम्रो होस् भन्न पनि त खोजिरहेछन् नि त। हो, उनीहरूकै लागि पनि, जो हामी त्यसको पक्षमा छैनौँ, तर कुनै व्यवस्था, त्यो कुनै तन्त्र होस्, राजतन्त्र होस्, कम्युनिस्ट तन्त्र होस्, संसदीय व्यवस्था होस्, त्यो व्यवस्था रहुन्जेल चाहिँ राम्रोसँग रह्यो भने जनतालाई तुलनात्मक रूपमा राम्रै नै हुन्छ कि। अब अहिले संसदीय व्यवस्थै पनि राम्रो ढङ्गले चल्ने हो र संसदीय वास्तवमा सर्वोच्चताको व्यवस्था हो क्या संसदीय व्यवस्था भनेको। त्यसैले संसदीय व्यवस्थाकै हित हुने गरिकन मैले ती साथीहरूका लागि पनि भनिदिने हो भने चाहिँ संसदीय व्यवस्था भनेकै संसदीय सर्वोच्चताको व्यवस्था हो होइन, एउटा कोड तपाईँले युज गर्नुभयो त्यो टर्म्स भनेपछि यहाँ त त्यही संसदकै हत्या गरिएको छ एउटा व्यक्तिको सनकले भनेपछि त्यसलाई चाहिँ ओभरफ्लो गरेर अगाडि बढ्न सक्छ संसद। त्यसमा हो, एकदमै बढ्न सक्छ, किनकि हामी संसदीय व्यवस्थामा छौँ। अघिदेखि मैले भनिआएको कुरै यही हो। यो तर्फ चाहिँ बरु सबै दलहरूले पनि, कुनै पनि दलले, म राप्रपा, म काङ्ग्रेस, अर्को केही नभनिकन अहिले सभामुखले त्यो हिम्मत गर्ने भने त्यो सुझाउनुपर्छ, त्यसरी जानुपर्छ। त्यसले मुडभेड ल्यायो भने इतिहासमा एउटा यस्तो मुडभेड हुन्छ जुन मुडभेडले वास्तवमा संसद चाहिँ जनताले चुनेर पठाएको भनेर उनीहरूकै भाषामा भने पनि, हामीले भन्दा त यो त अल्पमतवालाहरूको हो, उनीहरूकै भाषामा भन्दा पनि जनताले जुन रूपमा भए पनि भन्नकै लागि मात्रै भए पनि त्यो संसदले चाहिँ कार्यपालिकालाई जे मन लाग्यो त्यही गर्न नदिने गरिकन आफ्नो काम गर्न सक्छ। यो इतिहास निर्माण गर्ने बेला हो। तर अग्नि सापकोटा लाग्दैन कि त्यति बलियो खुट्टी उहाँको छ भन्ने तपाईँलाई लाग्दैन? बलियो खुट्टा टेकेर उभिन सक्नुहुन्छ होला जस्तो चाहिँ लाग्दैन, तर म कामना गर्छु उहाँ त्यसरी उभिनु भयो भने। तर अन्तिम हाम्रो अघि हामीले भनेका छौँ कि उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्रतर्फ नगइकन चाहिँ यो कुनै कुराको अन्तिम पटक तपाईँसँगै कुरा गर्दा सायद कुनै विषयमा अग्नि सापकोटाकै विषय आउँदा के यो विषयमा उनले मजासँग यसै गरी डिफेन्स गर्न सक्लान् त भन्ने प्रश्न उनी आफै अभियुक्त हुन्, कहाँबाट सक्छन् अर्काको त्यसो गर्नलाई भन्ने कुरा। ती यावत विषयहरू फेरि उठ्ला, उनको विषयमा पनि अदालतमा मुद्दा विचाराधीन छ। मैले सुन्दै थिएँ 2 दिन अगाडि त्यसको पेशी फेरि तोकिएको छ। साइड इफेक्टहरू त फेरि अन्त पनि पर्ला नि त यसरी हेर्दाखेरि। हो, अब यो यसैले भनेको त्यो हिम्मत राख्न सक्ने हो भने होइन, हामीले बोलिरहँदा हामीलाई साइड इफेक्ट छैन होला, धेरैतिरबाट छन् नि। न्यायाधीशहरूका सवालमा एकदम फोटो राखेर तपाईँको चाहिँ नामै खिचेर बोलिरहेको छ, प्रधान न्यायाधीशकै बारेमा बोल्नु भएको छ नि किनकि उहाँहरूले। अनि हामीले हेरेका मुद्दाहरूमा तपाईँको आनका तान फरक खालका चाहिँ आउन सक्छन् फैसला भन्ने इत्यादि कुनै के होला नि त। तर धरतीमा जन्मेपछि एक दिन मर्नु छ, यो एउटा मुद्दा जितेर केही हुँदैन, किनकि इतिहासलाई नयाँ मार्गतर्फ अगाडि बढाउनका लागि जित हुनुपर्छ जनताको। त्यसैले साना विषयमा अल्झिने होइन। उहाँले पनि साना विषयमा नअल्झिकन हिजो मर्न त तयार हुनुभएको थियो भने आज त केही ठोकठाक मात्रै होला नि, त्यो तयारी चाहिँ हुनुपर्छ। त्यो खालको एउटा मुडभेड यदि त्यस्तो भयो भने हुन्छ। तपाईँ भन्दै हुनुहुन्छ कि त्यो मुडभेड फेरि जरुरी छ? जरुरी छ, एकदमै जरुरी छ। र सही मुडभेड त अहिलेसम्म भएको छैन। सही मुडभेड भनेको चुनाव सनकको भरमा फेरि फेरि गराउने र संसद विघटन गर्ने व्यवस्थालाई अन्त्य गर्दै व्यक्ति असफल भयो भने त्योभन्दा मुनिको अर्को व्यक्ति चुनाव नगराइकन स्वतः रहने विश्वका केही अभ्यासहरू छन् जो उन्नत लोकतन्त्रको एउटा विशेषता मध्येको हो। त्यो व्यवस्थातर्फ हामी जानुपर्छ। तुरुन्त बैठक बोलाउने महाभियोग लगाइहाल्ने राष्ट्रपतिलाई, प्रधानमन्त्री त अब यसै अविश्वासको प्रस्तावै ल्याउलान् कि त्यत्तिकै जाने, र अर्को प्रधानमन्त्री यही संसदले चुन्नु पर्यो। यो यही संसदीय व्यवस्थाका पक्षपातीहरूका लागि भनिदिएको जब तपाईँ यो यसको हाम्रो यो हुँदैन। तपाईँलाई त फाइदै छ नि, जति यसमा लफडा भयो, जति यो व्यवस्था चाहिँ विकृत हुँदै गयो त्यति तपाईँका एजेन्डाहरू खोजी खोजी मान्छेले हेर्ने। मैले कति इमान्दारीपूर्वक भनेको छु हेर्नु त, जुन व्यवस्था चलिरहेको छ नि त्यो जुनसुकै तन्त्र चलोस्, चलिरहेको बेलामा चाहिँ राम्रोसँग चलोस् है। किन यो त संविधानै होइन हामी भनिरहेछौँ, तर यही संविधान बमोजिम पनि काम भएन नि त। यो संविधानले त संसदभित्र सरकारको सम्भावना रहँदा रहँदै त्यो सम्भावनाको एकचोटि पनि प्रयत्न नगरिकन सोझै संसद विघटन गर्न पाइँदैन भनेको छ। त्यसैले संसदबाट सरकार गठन हुने सम्भावना नभएपछि मात्र प्रधानमन्त्रीले तपाईँको संसद विघटन गर्न पाउने भने त सोझै लेखिएको छ, मात्र भन्ने शब्द समेत प्रयोग भएको छ। यसो भएको हुनाले यो व्यवस्था चलिरहेको बेलाको संविधान जो गलत छ र पनि त्यही संविधान बमोजिम पनि काम भएन। हामीले त प्रष्ट देखाएर आएका छौँ नि त होइन। त्यो भएको हुनाले जनताका लागि चाहिँ हामी जनताबाट डाइरेक्टली इलेक्टेड होइन। अब त्यो विकल्प जे तपाईँले प्रस्तुत गरिरहनु भएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि मन्त्रीहरू सांसदहरू मन्त्री बन्न नपाउने, राइट टु रिजेक्ट, राइट टु रिकल, यावत चिजहरू छन् नि।
अब त्यो एजेन्डा स्थापित गर्नका लागि अथवा यतिखेर त सायद सबैभन्दा डिमान्ड त्यो चिजको हुनु पर्थ्यो होला जस्तो होइन लाग्छ। अहिले छ फेरि अहिले छ एकदमै। अब म त आफैलाई जुन भन्न रूपमा मात्रै- चाहिँ यसले एक खालको विचार बहस या ग्रहणको माध्यममा पुर्याउनु पर्थ्यो त्यो चाहिँ कहीँ न कहीँ हामी अलिकति कमजोर छौँ भन्ने त्यो लेभलमा केही रियलाइजेसन छ तपाईँलाई? होइन, मलाई एकदमै रियलाइजेसन छ। रियलाइजेसन किन छ भने एउटा कथा आउँछ कि सिकारी आउँछ, चारो जाल फिजाउँछ, बस्नु हुँदैन, हामीलाई फसाउँछ भनेर चराहरूलाई एकजना चाहिँ योगीले सिकाए। चराहरूले सबै त्यो रटे, सिकारी आइहाल्यो, जाल फिजाइहाल्यो, चारा छरिहाल्यो। त्यो अघि रटाएको कुरा रट्दै रट्दै त्यही बोल्दै बोल्दै फेरि बसेर चारो खान थालिहाले, सिकारीले लिएर गयो। अहिले हर एक मान्छेहरूलाई यति बेला हामीले भनेको राइट टु रिकल, राइट टु रिजेक्ट होइन, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने, द्विदलीय प्रणालीको बारेमा अब देशका जनतालाई थाहा छ। तर फेरि पनि सिकारी आउँछ, जाल भिजाउँछ, चारो छर्छ, बस्नु हुँदैन, लिएर जान्छ भन्ने कुरो रटेको भन्दै भन्दै त्यहीँ बस्न पुगे जस्तो फेरि तिनै पार्टीहरूमा भोट हाल्न पुग्ने अहिलेसम्मको ट्रेन्ड जुन छ हो, यो ट्रेन्डमा अब चाहिँ घन्टी बज्न थालेको छ। अब हामीले फेरि अब बहस गर्दा धेरै लामो पुग्छौँ, हामी अर्को खण्डमा गरौँला। अब यो ट्रेन, हाम्रो चेतना स्तर, निर्वाचन प्रणाली, त्यसको परिणाम, अब त्यो फेरि भ्रष्टाचारसम्म जोडिने यावत विषयहरू फेरि जल्दी आउँछन्। आजलाई चाहिँ महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्छु। धेरै धेरै धन्यवाद।